विक्रम सम्वत 2081 साल बिदा हुन केही दिन मात्र बाँकी छ। यो वर्ष 4 नेपाली फिल्म ब्लकबस्टर भएका छन्। अझै पिताम्बर र कर्मा रिलिज हुन बाँकी रहेकाले यो सूची बदलिने अपेक्षा गर्न सकिन्छ। यो वर्ष 10 करोड भन्दा बढी कमाई गर्ने फिल्मको संख्या 4 वटा छ, जसमा सर्वाधिक कमाई गर्ने फिल्म पूर्णबहादुरको सारङ्गी छ, जसले नेपाली हलबाट मात्र 46 करोड माथिको ग्रस कलेक्सन गरेको छ। नेपाली फिल्मले यति ठूलो आँकडा पार गर्न सक्छ भन्ने उदाहरण पूर्णबहादुरको सारङ्गीले देखाएको छ। दोस्रो नम्बरमा फिल्म 12 गाउँ छ, जसको ग्रस कलेक्सन 20 करोडको हाराहारीमा छ। यही फिल्मबाट नायक समीर भट्ट फिल्म क्षेत्रमा स्टारको रूपमा उदाएका थिए। तेस्रो नम्बरमा फिल्म छक्का पञ्जा 5 छ, जसले घरेलु बक्स अफिसमा 15 करोड भन्दा बढी माथिको कमाई गरेको थियो। यस्तै फिल्म बोक्सीको घरले यो वर्ष 10 करोड माथिको ग्रस कलेक्सन गर्यो। केके अधिकारीको निर्माणमा तयार भएको फिल्मले 10 करोड 2 लाखको आँकडा छोएको थियो। हालसम्म यो वर्ष 10 करोड माथि ग्रस कलेक्सन गर्ने फिल्मको संख्या 4 वटा छ। यी मध्ये 3 वटा फिल्म ब्लकबस्टर र पूर्णबहादुरको सारङ्गी अल टाइम ब्लकबस्टर बन्न सफल भयो। 5औं नम्बरमा फिल्म अन्जिला छ, जसले घरेलु बक्स अफिसमा 7 करोड 50 लाखको आँकडा पार गरिसकेको छ। अझै पनि हलमा दर्शकको सुखद प्रतिक्रियाका साथ चलिरहेको यो फिल्मको लाइफ टाइम कलेक्सन 8.5 करोडको हाराहारी हुने देखिन्छ। यो फिल्मले यसै वर्ष रिलिजमा आएको फिल्म पुजार सार्कीको कलेक्सनलाई उछिन्दै 5औं नम्बरमा स्थान बनाएको हो। पुजार सार्कीले घरेलु बक्स अफिसमा 7 करोड 40 लाख आसपासको व्यापार गरेको थियो।